राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओली र पार्टी सभापति देउवाको भेटलाई सत्ता साझेदारीसँग नजोड्न कांग्रेसको आग्रह। सत्ताका लागि लालायत नभएको स्पष्टोक्ति। संसदको हिउँदे अधिवेशन सुरु गर्ने बारे सरकारसँग छलफल भइरहेको सभामुख सापकोटाद्वारा जानकारी। छिट्टै अधिवेशन डाक्ने तयारी। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2 लाख नाग्यो। सक्रिय संक्रमितको संख्या 18,884। कोरोना विरुद्ध विश्वभर बनिरहेका खोपको तीव्र परीक्षण। अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको खोप 70% प्रभावकारी। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बुधबारदेखि सुरु हुने बन्द प्रशिक्षणको तयारी पूरा। भोलि खेलाडी र प्रशिक्षकको कोरोना परीक्षण। अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सभापति शेरबहादुर देउवाको भेटलाई सत्ता साझेदारीसँग नजोड्न आग्रह गरेको छ। लोकतान्त्रिक व्यवस्थालाई सुसंस्कृत बनाउन प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताबीच भेटघाट र संवाद हुनु सकारात्मक भएकाले सत्ता साझेदारीसँग नजोड्न कांग्रेसले आग्रह गरेको हो। पार्टीभित्र द्वन्द्व चलिरहेका बेला प्रधानमन्त्रीले विपक्षी दलका नेतासँग भेट गरेको विषयमा भइरहेको टिक्का टिप्पणीलाई लक्षित गर्दै कांग्रेसले अहिले सरकारमा सहभागी हुने कुनै सम्भावना नरहेको बताएको छ। यो विषयवस्तु र त्यो विषयवस्तु भन्ने एकदमै धेरै सूचीका साथ हुनुपर्छ भन्ने चाहिँ उचित कुरो हो जस्तो लाग्दैन मलाई। एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थालाई सुसंस्कृत बनाउने हो भने निरन्तर संवाद हुने, सम्पर्क हुने, भेटघाट हुने सामान्य कुरा हुन्। प्रधानमन्त्रीले सत्तामा सहभागी गराउने अफर कांग्रेसलाई गरेको हो कि भन्ने आशंका नगर्न पनि प्रवक्ता विश्वप्रकाश शर्माले आग्रह गर्नुभयो। अहिले सरकारमा सहभागी हुने कांग्रेसको रुचिको विषय नभएको शर्माले स्पष्ट पार्नुभयो। जनताले 5 वर्ष प्रतिपक्षी भूमिकामा बस्न आदेश दिएकाले सत्ताका लागि आफूहरू लालायत नभएको शर्माको भनाइ छ। सभापतिले राख्दै गर्दा पनि, केन्द्रीय कार्य समितिले निर्णय गर्दै गर्दा पनि, प्रवक्ता मार्फत अहिले प्रष्टीकरण राख्दै गर्दा पनि के हो भने 5 वर्षका लागि हामीलाई प्रतिपक्षमा रहने जनादेश छ। हामी सत्ताका लागि लालायत छैनौँ र उहाँहरूको कुनै प्रकारको चाहिँ जोड घटाउ हुँदै गर्दाखेरि प्रतिपक्षीय संसदका सिरहरूको गणना गर्ने कार्य कहीँबाट पनि नहोस् भन्ने अपिल हाम्रो हामी गर्दछौँ। शनिबार भएको प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवा बीचको भेटका विषयमा विभिन्न टिक्का टिप्पणी हुँदै आएको छ। सत्तारूढ नेकपाको विवाद उत्कर्षमा रहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीचको भेटले नेकपा मात्र होइन कांग्रेसमा समेत तरंग पैदा गरेको छ। कांग्रेस नेताहरूले प्रधानमन्त्री र देउवाको भेट सत्ता सहयात्राको प्रस्ताव कम र पार्टीका विरोधी खेमामाथि दबाव दिने रणनीति मात्रै भएको टिप्पणी गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीचको भेटले नेकपा मात्र होइन कांग्रेसमा समेत तरंग पैदा भएको छ। भेटलाई लिएर सत्ता सहयात्राको प्रस्ताव 8 मन्त्रालय दिन तयार जस्ता समाचार आउनुले कांग्रेसभित्र पनि बहसको विषय बनेको छ। सभापति देउवा निकट नेता एनपी साउद प्रधानमन्त्री र देउवा बीचको भेटलाई सामान्य रूपमा लिनुपर्ने बताउनुहुन्छ। नेकपामा विवाद हुँदा पार्टीभित्रका विरोधी खेमामाथि दबाव बनाउन प्रधानमन्त्री ओलीले विपक्षी दलका नेताहरूलाई भेट्ने गरेको साउदको भनाइ छ। ओली देउवाको भेटले पार्टीलाई सत्ताको लोभ देखाएर बदनाम गर्ने काम मात्र गरेको नेता साउदको तर्क छ। वास्तवमा नेपालको राजनीतिमा अहिलेको अवस्थामा अविश्वास यति ज्यादा बढिसकेका छ कि वास्तवमा 2 जना मान्छे सरकारको प्रमुख र प्रतिपक्षी दलको नेताले भेट गर्दाखेरि पनि त्यसरी अन्यल र आशंका हुनुपर्ने कुनै अवस्था छैन र हाम्रो पार्टीको घोषित नीतिको दायराभित्रै रहेर हाम्रो पार्टीको सभापतिले चाहिँ सरकारको प्रमुखसँग चाहिँ भेट गर्नुहुन्छ र यसलाई सार्वजनिक रूपमा अन्यथा लिनुपर्ने आवश्यकता देख्दैन।
यता नेता अर्जुन सिंह केसीले भने अहिले कांग्रेस सत्तामा जान हतार गर्नु आत्महत्या गरे बराबर हुने बताउनु भएको छ। समृद्धि र स्थिरताको भ्रम फैलाएर भ्रष्टाचारमा मुछिएकासँग सहकार्य गर्नु कांग्रेसका लागि दुर्भाग्य हुने नेता केसीको भनाइ छ। उहाँहरूको प्रतिबद्धता उहाँहरूले पुरा गर्नु भएको छ कि छैन, त्यहाँ कहाँ कहाँ चुक्नु भएको छ, र हामी प्रमुख प्रतिपक्षी दलको नाताले हाम्रो दायित्व के हो, हामीले त्यतातिर केन्द्रित हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर 14औं महाधिवेशनलाई सम्पूर्ण शक्ति केन्द्रित गर्न हामी लाग्नुपर्ने तिथि छ। यो सत्ता उहाँहरूको अन्तर्द्वन्द्वको सम्बन्धमा, उहाँहरूको कुर्सीको छिना झपटी र खिचौलामा नेपाली कांग्रेस निरपेक्ष रहन्छ। सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको टकरावका कारण प्रतिपक्षी दल समेत विवादमा तानिएको छ। शनिबार भएको ओली देउबाको भेटको ठोस कुरा सार्वजनिक नभए पनि धेरैले सत्ता साझेदारीका विषयमा छलफल भएको अड्कल गरेका छन्। भेटले दुवै पार्टीमा तरङ्ग पैदा गरेको छ। कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको लोकप्रियता देखेर केही तत्त्व अत्तालिएको आरोप लगाउनु भएको छ। वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तनको हल्ला चलाए पनि त्यो सत्य नभएको प्रधानमन्त्री ओलीले दाबी गर्नु भएको छ। ताप्लेजुङको फक्तालुङ गाउँपालिका वडा नम्बर 6 घुन्सामा सामुदायिक स्वास्थ्य चौकीको उद्घाटनपछि प्रधानमन्त्री ओलीले सरकार कुनै पनि हालतमा परिवर्तन नहुने बताउनु भएको हो। पार्टीभित्रको आन्तरिक विवादका कारण सरकार परिवर्तन हुन सक्ने टिक्का टिप्पणी भइरहेका बेला प्रधानमन्त्री ओलीले सरकार परिवर्तन नहुने बताउनु भएको हो। उहाँले छिमेकी मुलुक भारतसँग मिचिएको भूमि फिर्ता लिन गरेको प्रयास, भारत र चीन दुवैसँगको सम्बन्धमा सुधार र बन्द नाका खुल्ने जस्ता कार्यले वर्तमान सरकार सफल हुँदै गएको दावी समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले घुन्सालाई आगामी 3 वर्षभित्र सुगम बनाउन यातायात लगायत पूर्वाधार निर्माणमा सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन सुरु गर्ने सम्बन्धमा सरकारसँग छलफल भइरहेको बताउनु भएको छ। सभामुख सापकोटाले अधिवेशन सुरु गर्न संसद सचिवालय तयारी अवस्थामा रहेको र सरकारसँग पनि छलफल भइरहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता मोहन प्रसाद पाण्डेलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गराएपछि पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख सापकोटाले 1 महिनाभित्र संसद अधिवेशन बोलाउन छलफल भइरहेको जानकारी गराउनुभयो। कोरोना महामारीका कारण संसद चलाउने सम्बन्धमा विभिन्न विकल्पमा समेत छलफल भइरहेको छ। नयाँ अधिवेशन करिब 1 महिनापछि सुरु हुन्छ। कुराकानी चल्दैछ। सकेसम्म अगाडि नै चलाउनका लागि कुराकानी चल्दैछ कि पछि फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने नै छ। संसद अधिवेशन नबोलाइएकोमा सरकार र संसदको नेतृत्वमाथि आलोचना भइरहेको अवस्थामा हिउँदे अधिवेशन बोलाउने तयारी भएको छ। बजेट पारित भएपछि सकिएको संसद अधिवेशन अहिलेसम्म पनि आह्वान हुन सकेको छैन। संसद अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने व्यवस्था छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमणको सिलसिलामा मङ्सिर 11 गते काठमाडौँ आउनुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज श्रृङ्गलाको नेपाल भ्रमणको औपचारिक सूचना सार्वजनिक गरेको हो। परराष्ट्र सचिव भरतराज पौड्यालको निमन्त्रणामा आउन लाग्नुभएका श्रृङ्गलाले मङ्सिर 11 र 12 गते नेपालको भ्रमण गर्नुहुनेछ। श्रृङ्गलाको नेपाल भ्रमण 2 देश बीच हुने उच्च स्तरीय भ्रमणको निरन्तरता भएको परराष्ट्रले स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार भ्रमणको पहिलो दिन 2 देशका विदेश सचिव बीच द्विपक्षीय बैठक हुनेछ, जहाँ नेपाल भारत सहयोगको सबै क्षेत्रमा छलफल हुनेछ। मङ्सिर 11 गते नै भारतीय विदेश सचिव श्रृङ्गलाले नेपालका उच्च स्तरीय व्यक्तिहरूसँग भेटघाट समेत गर्नुहुनेछ। भ्रमणका बेला उहाँले कोभिड-19 सम्बन्धी सहायता नेपाललाई हस्तान्तरण गर्नुहुने परराष्ट्रले जनाएको छ। भारतीय विदेश सचिव श्रृङ्गला शुक्रबार स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ।
नेपालमा कोरोना भाइरसबाट संक्रमण मुक्त हुनेको संख्या 2 लाख नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 3043 जना डिस्चार्ज सहित संक्रमण मुक्त हुनेको संख्या 2,02,067 पुगेको हो। पछिल्लो 24 घण्टामा 1980 जना संक्रमित थपिएका छन्। 10,381 PCR परीक्षण भएकोमा 1,980 जनामा संक्रमण देखिएको हो। यो सहित कुल संक्रमितको संख्या 2,22,288 पुगेको छ भने हालसम्म 1,337 जनाले ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा 16 संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। भारतसँगको खुला सीमा नाका कारण अवैध रूपमा नेपाल आउने विदेशी र नेपालबाट तेस्रो मुलुक जानेहरूलाई नियमन गर्न चुनौतीपूर्ण बन्दै गएको छ। खुला सीमानाका कारण अनुचित रूपमा हुने आगमन र प्रस्थानलाई नियन्त्रण र नियमन गर्न चुनौतीपूर्ण बनेको हो। नेपाल भारत सीमानामा विभिन्न 8 स्थानमा अध्यागमन कार्यालय भए पनि धेरै ठाउँबाट सहज आवागमन हुने भएकाले निगरानी राख्न भने चुनौतीपूर्ण बन्दै गएको छ। अध्यागमन विभागका महानिर्देशक रमेश कुमार केसीले नेपाल प्रवेश गर्ने खुल्ला ठाउँ धेरै हुनु र अध्यागमन कार्यालय सीमित मात्रामा हुनुले आवागमनमा निगरानी राख्न नसकिएको बताउनु भएको छ। विधायन व्यवस्थापन समितिको बैठकमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा उहाँले पर्यटक र अध्ययन भिसामा नेपाल आएर धर्म प्रचार गर्ने लगायतका अनुचित काम गर्दै आएको पाइएको बताउनुभयो। विदेशीहरूको यदाकदा नेपालमा विदेशीहरूले के कस्तो गतिविधिहरू गर्छन् अथवा पर्यटक भिसा लिएर अन्य गतिविधि गर्छन् अथवा अध्ययन भिसा लिएर अन्य गतिविधि गर्छन्। बेला बेलामा धर्म प्रचार लगायत विभिन्न कुराहरू हामी चाहिँ मिडिया मार्फत पनि सुन्ने गर्छौँ। त्यसकारण विदेशीहरूको चाहिँ अलिक अनुगमन र यिनीहरूको चाहिँ दायित्वलाई व्यवस्थित गर्नुपर्ने पनि एउटा चुनौतीको रूपमा हामीले देखिरहेका छौँ। बैठकमा सांसदहरूले खुला सिमानाको फाइदा उठाउँदै नेपालमा आएर बसेकाहरूले नै विदेश पठाइदिने र विदेशमा अलपत्र नेपालीहरूको बारेमा के भइरहेको छ भनेर प्रश्न गरेका थिए। दक्षिणबाट पुरपुरो आउँछ भने अब आइसकेका छन्, यहाँ बसेका छन् रोहिङ्ग्याहरू है। अब ती मान्छेहरू बाहिर जान्छु भन्यो भने के गर्छ नेपाल? बाहिर भन्छ कि के भन्छ भने क्या त्यस सम्बन्धी के छ यही सहीमा त्यसलाई सम्बोधन गर्नुपर्ने हो कि नि? यही होइन। टुरिस्ट भिसामा जाने भनेर जान्छन्, त्यहाँ गएर अलपत्र पर्छन्। त्यो अलपत्र परिहाल्यो भने त हाम्रै देशको नागरिक हो। त्यसलाई यहाँ फर्काउनको लागि चाहिँ अध्यागमन विभागले केही काम गर्छ कि गर्दैन कि यसको चाँजोपाँजो कसरी मिलिराखेको छ? तथ्याङ्क अनुसार नेपालमा वर्षेनी भित्रिने पर्यटक मध्ये सबैभन्दा बढी 21% पर्यटक छिमेकी देश भारतबाट आउने गरेको तथ्याङ्क छ। यस्तै चीनबाट 14% आउने गरेका छन्। यो वर्ष अक्टोबरसम्म विभिन्न देशबाट 2,02,000 पर्यटक नेपाल आएका छन्। विभागको तथ्याङ्क अनुसार गत वर्ष भिसा शुल्क र अन्य शुल्क मार्फत 2 अर्ब 32 करोड राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2075-76 मा 2 अर्ब 74 करोड, 74-75 मा 2 अर्ब 45 करोड, 73-74 मा 2 अर्ब 23 करोड राजस्व सङ्कलन भएको थियो। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी हेर्ने निकाय महानगरीय ट्राफिक प्रहरी महाशाखाको नेतृत्व परिवर्तन भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालको स्थानमा महाशाखा प्रमुखको जिम्मेवारी सम्हाल्न प्रहरी वरिष्ठ उपरीक्षक जनकराज भट्टराई आउनु भएको छ। महाशाखाले आज भट्टराईको स्वागत र ढकालको बिदाई गरेको हो। बिदाई समारोहमा बोल्दै वरिष्ठ उपरीक्षक ढकालले आफ्नो कार्यकालमा आफूले उपत्यकाको ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण काम गरेको दावी गर्नुभयो। आम नागरिकबाट समेत उपत्यकाको ट्राफिक व्यवस्थापनको प्रशंसा हुने गरेको उल्लेख गर्दै ढकालले भोलिका दिनमा यसले निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै हामीले कानुन कार्यान्वयनलाई कडाइका साथ लाग्यौँ, नागरिक मैत्री व्यवहार गऱ्यौँ र हाम्रा अधिकृत जवानहरूले एकदमै नागरिकलाई विनम्र व्यवहार गरेर यो वर्षभरिमा अर्थात् यो 10-15 महिनाको अवधिमा कि कुनै पनि समस्या कुनै पनि विवाद ट्राफिकमा आएन, त्यो एकदमै सराहनीय कुरा हो। नवनियुक्त प्रमुख भट्टराईले उपत्यकामा हुने ट्राफिक जाम र दुर्घटना न्यूनीकरणका लागि भएका कामहरूलाई आफूले निरन्तरता दिने बताउनुभयो। दुर्घटना घटाउन विभिन्न किसिमका क्रियाकलापहरू यहाँ भएका छन्। ती अत्यन्तै फलदायी, उत्साहित र राम्रा क्रियाकलापहरू छन्। तिनको चाहिँ नै निरन्तरताले अवश्य पनि भविष्यमा ट्राफिक चाहिँ जाम घटाउन र दुर्घटना न्यूनीकरण गर्नलाई उपयोगी हुन्छन्।
तिनका निरन्तरता चाहिँ नि दिनुपर्छ भन्ने मैले पनि महसुस गरेँ यो क्रियाकलापहरू सुनेर। त्यसलाई चाहिँ नि निरन्तरता दिइनेछ भन्ने म आश्वस्त गर्न चाहन्छु। महाशाखा प्रमुख भएर 15 महिना ट्राफिक प्रहरीको नेतृत्व गर्नुभएको ढकालको प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा सरुवा भएको छ। कार्यक्रममा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्ने अधिकृत र जवान गरी 19 जना ट्राफिक प्रहरीलाई पुरस्कृत गरिएको छ। त्यसैगरी दशैं तिहार र त्योभन्दा अगाडिको समयमा चोरी भएका 24 वटा मोटरसाइकल सवारी धनीलाई हस्तान्तरण गरिएको छ। खाद्य सम्प्रभुतामाथि नागरिकको पहुँच स्थापित गर्ने उद्देश्यका साथ निजी स्तरबाट 2 अर्ब रुपैयाँको लगानीमा राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना भएको छ। बैंक मार्फत साथै प्रदेशका 77 वटै जिल्लामा खाद्यान्न उत्पादनदेखि बजारीकरणसम्मको सम्पूर्ण कार्य गर्न लागि हो। पोषिलो आहारका लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नारा लिएको बैंकले सोमबार राजधानीमा एक कार्यक्रम गरी किसानको उत्पादन उपभोक्तासम्म पुर्याउन निजी क्षेत्रबाट गरिएको उत्तम प्रयास रहेको दावी गरेको छ। केही वर्षमै नेपालको कुल गृहस्थ उत्पादनमा योगदान पुग्ने गरी आफ्ना कार्यक्रम अघि बढाउने बैंकको दावी छ। भने गृहस्थ उत्पादनमा चाहिँ राष्ट्रिय खाद्य बैंकले चाहिँ यति यो गरेको छ, यो योगदान पुग्यो, जीडीपीमा यति पुग्यो भन्ने खालको नेपाल सरकारले लेख्न बाध्य हुने गरी चाहिँ यसलाई यो कामलाई हामीले अगाडि लिएर जान्छौँ। अहिले उत्पादन गरेको एउटा व्यक्तिबाट अर्को व्यक्तिको हुँदै जान्छ, त्यो चौथो पाँचौँमा पुग्दाखेरि बिचमा त्यो धेरै चाहिँ पैसाको भाउ बढेको वा बिचौलिया भएको कुरोलाई सिधै उत्पादन गर्ने र उपभोक्ताको बिचमा पुर्याउने बित्तिकै हाम्रो कस्टमा पनि कम आउँछ। आफ्नै उत्पादन र आफ्नै बजार निर्माण गरिने लक्ष्य लिएको बैंकले विभिन्न तहमा हुने बिचौलिया हटाएर उपभोक्तालाई सुपथ मूल्यमा खाद्य सामग्री उपलब्ध गराउने पनि जनाएको छ। नीतिगत निर्णय अभावमा स्वदेशको उत्पादन खेर जाने तर विषादी मिश्रित भारतीय उत्पादन उपभोग गर्न बाध्य हुने परिस्थितिको अन्त्य गर्ने खाद्य बैंकको भनाइ छ। बैंकमा कृषि क्षेत्रका विज्ञ, वैज्ञानिक, कृषक लगायत विभिन्न पेशामा आबद्ध व्यक्तिहरू रहेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालू आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेखित राजस्व संकलनको लक्ष्य पूरा गर्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयका सचिवहरू, आन्तरिक राजस्व विभाग र भन्सार विभागका महानिर्देशक, भन्सार तथा आन्तरिक राजस्व कार्यालयका प्रमुखहरू लगायतको सहभागितामा आज आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले कोरोनाले सृजना गरेका चुनौतीहरूको सामना गर्दै राजस्व संकलनको लक्ष्य पूरा गर्न कुनै सम्झौता नगर्ने बताउनुभयो। वहाँले नियतवश त्रुटि, कमजोरी गर्ने र असल मनसायबाट विचलित हुने कर्मचारी लगायत जो कोहीलाई पनि नछाड्ने बताउनुभयो। डर त्रास सृजना गरेर कर्मचारीहरूलाई काममा नलगाउने स्पष्ट पार्दै अर्थमन्त्री पौडेलले योग्यता र क्षमताको कदर सहित काम गर्ने अनुकूल परिस्थिति सृजना गरेर परिणाम निकाल्ने बताउनुभयो। भर्चुअल माध्यमबाट आयोजना गरिएको कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले राजस्वको लक्ष्य पूरा गर्न र त्योभन्दा बढी परिणाम निकाल्नका लागि आवश्यकता अनुसार कार्यक्रम संशोधन र रणनीतिहरू बनाएर अघि बढ्न निर्देशन दिनुभयो। राजस्व सचिव राम शरण पुडासनीले चुहावट नियन्त्रणमा विशेष ध्यान दिन आग्रह गर्दै लगानीलाई प्रोत्साहन गर्ने गरी काम गर्न अनुरोध समेत गर्नुभयो। धनुषाको धनौजी गाउँपालिकामा समयमै परिषद नभएपछि पालिकाका कर्मचारीहरूले लामो समयदेखि तलब पाउन सकेका छैनन्। गाउँपालिका अध्यक्ष बद्री नारायण सिंहले मदिरा सेवन गरी गैर जिम्मेवारपन देखाएपछि कर्मचारी पीडित भएका हुन्। धनुषाको धनौजी गाउँपालिकाका अध्यक्ष बद्रीनारायण सिंहले मदिरा सेवन गर्दै गैर जिम्मेवारीपन देखाएपछि कर्मचारीहरूले लामो समयदेखि तलब पाएका छैनन्। पालिकाका कर्मचारीहरू विगत 7 महिनादेखि तलबविहीन बनेका छन्। 5वटा ओडा रहेको धनौजी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षको मत भिन्नताका कारण परिषद समेत हुन सकेको छैन। यता 3 ओडा अध्यक्षले गाउँपालिका अध्यक्षसँग कोरोना कालमा खर्च गरेको रकमको हिसाब किताब नगरेसम्म परिषद हुन नदिने अडान लिएपछि असार मसान्तभित्र गर्नुपर्ने परिषद अहिलेसम्म हुन सकेको छैन। असारदेखि आफूहरूले तलब भत्ता, सञ्चय कोष, कोरोनामा खटिएको भत्ता, दशैं भत्ता लगायतका सुविधाहरू नपाएको भन्दै कर्मचारी आन्दोलित बनेका छन्। बारम्बार पटक पोहोर साल पनि हामी दशैंदेखि लिएर हैन पनि तलब खाएन। पोहोर साल पनि यही हालतबाट हामी सिडिओ कार्यालयमा पनि गएको छौँ हैन। त्यसको एउटा के भन्छ उसमा फोटोकपी यहाँदेखि लिएर के भन्छ नि पनि प्रदेशसम्म पनि बुझाएको छ हैन।
गत 3 वर्षदेखि हामीहरूको यही हालत छ। 3 महिनामा, 4 महिनामा, 6 महिनामा, 8 महिनामा तलब खाने। यो त कहीँ सिस्टम छैन। उहाँहरूको बाँडफाँड नमिल्यो भने के हामी चाहिँ के तलब नखानु? करिब 6 महिनादेखि तलब भत्ता नपाएपछि कर्मचारीले गाउँपालिकामा तालाबन्दी गरेका छन्। यता गाउँपालिका अध्यक्ष बद्रीनारायण सिंहले परिषद हुन नसक्दा तलब खुवाउन नसकेको बताएका छन्। केही वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूको व्यक्तिगत स्वार्थका कारण परिषद हुन नसकेको सिंहको आरोप छ। जेठ 15 गतेदेखि तपाईँहरू केही चलाउनु हुन्न। अखारमा 25 गते 26 त्यसले गर्दा धेरै कुराहरू तपाईँको मूल्याङ्कन, व्यवस्थापन र तिनीहरूको भुक्तानी पनि बाँकी होला। नेपाल सरकारले असार 10 गते भित्र सबै स्थानीय तहलाई परिषद गर्न निर्देशन दिए पनि धनौजी गाउँपालिकाले आदेशको अटेर गर्दै संघीयताको खिल्ली उडाएको कर्मचारीको भनाइ छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। कोरोना महामारीका कारण रोजगारी गुमाएपछि भोकै परेका मानिसहरूलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले न्यानो कपडा वितरण गरेको छ। आज थापाथली स्थित प्रसुति गृह पछाडि खाना खान आएका मानिसहरूलाई हाम्रो टिम नेपालले न्यानो कपडा वितरण गरेको छ। कोरोनाका कारण रोजगारी गुमाएर खाना खान नपाएकाहरूलाई निःशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले ट्राउजर, थर्मकोट लगायतका न्यानो कपडा वितरण गरेको हो। एकदमै हरेक व्यक्तिको पीडा बुझेर चिसोको बेला छ हैन, हरेक व्यक्तिहरूलाई चिसो लाग्छ भनेर उहाँहरूले त्यो चिसोलाई तातो बनाउनलाई कपडा बाँड्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। एकदम मलाई खुसी लाग्यो। उहाँहरू गभर्मेन्टले गर्ने काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब उहाँहरू नभएको भए सायद यति मान्छे कोरोना भन्दा पनि भोकले मर्थे। अब यो त भगवान्ले भन्दा पनि राम्रो काम गर्नुभएको छ। हामीले आफ्ना रोजगार त खोजिरहेछौँ नि, हामीलाई पनि यहाँ आएर यहाँ बसेर खाना खानु रहर छैन, यो बाध्यता हो कि। विभिन्न सङ्घ संस्था व्यक्तिहरूको सहयोगमा 8 महिना यता खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले उनीहरूकै सहयोगमा न्यानो कपडा वितरण गरेको हो। विगत लामो समयदेखि हामीले यो सडकमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई निःशुल्क खाद्यान्न, लत्ता कपडादेखि लिएर सिरक डस्नाहरू वितरण गर्दै आएका छौँ र आज पनि यो जाडोको समयमा केही थोरै भए पनि हामीले लत्ता कपडाहरू वितरण गरेका छौँ। सरकारले कोरोना रोकथामका लागि गत चैतमा लकडाउन लगाएपछि हाम्रो टिम नेपालले खाना खुवाउँदै आएको छ। कोरोना जोखिम बढ्दै गएपछि सरकारले गरेको लकडाउनका कारण समयमै कृषकले मल बिउ नपाउँदा सुनसरीमा यस वर्ष धान उत्पादनमा कमी आएको छ। पानबारी मनसुली चामल उत्पादनका लागि प्रख्यात रहेको धरानको पानबारीमा धान उत्पादन घटेको हो। देशमै पानबारी मनसुली चामल उत्पादन हुने क्षेत्रका रूपमा प्रख्यात सुनसरीको धरान उपमहानगरपालिका स्थित पानबारीमा गत वर्ष फौजी किराको प्रकोपले गर्दा धान उत्पादनमा कमी आएको थियो भने यस वर्ष कोरोना जोखिमका कारण सरकारले गरेको लकडाउनका कारण कृषकले समयमै मलबिउ नपाउँदा धान उत्पादनमा कमी आएको छ। कृषकले गरेको मेहनत अनुसार उत्पादन नभएपछि उनीहरू चिन्तित बनेका छन्। 60 मुरी फल्थ्यो, अहिले 41 मुरी मात्रै भयो। खै अब के कारणले हो, भुस पनि निस्केन, मल खाद पनि नपाएर। अर्को कुरा के छ भने अब खेतीयोग्य जमिन जति सबै पलटिनमा गए। अनि अर्को कुरा पानी बेसी आउँदा उत्पादन कम हुन्छ, पानी ठिक्क पर्दा चाहिँ उत्पादन बढी हुन्छ। यो चाहिँ कस्तो भने सिमसार खेतीहरूमा चाहिँ पानी आयो भने कम हुन्छ। 2 वर्ष अघि नै सरकारले पानबारीलाई कृषि पकेट क्षेत्र घोषणा गरेको छ, तर तिनै तहका सरकारले कृषकको समस्यालाई चासो नदिएको उनीहरू बताउँछन्। सरकारले कृषि पकेट क्षेत्र घोषणा गरे पनि कृषि क्षेत्रमा प्रशस्त बजेट उपलब्ध गराउन सकेको छैन। कोरोना महामारीका बीचमा सरकारले मल बिउ उपलब्ध गराउन नसक्दा कृषकले अन्यत्रैबाटै खरिद गर्नु परेपछि लागत मूल्य पनि बढेको छ। किसानहरूले इटरीको सहकारीहरू, यस्तो नेसनल ट्रेडिङको जो सदस्यहरू थिए, यी सदस्यहरू भएका सहकारीमा गएर एक बोरा लिन जाँदाखेरि एकदम महँगो, अत्यन्त महँगो त्यो धानबारीमा चाहिँ मल लगाए र त्यो मलले उत्पादन भयो, तर
उत्पादन त यसपालि कुनै पनि रोगहरू धानमा लागेन, तर त्यो मलको कारणले गर्दाखेरि लागत मूल्य चाहिँ अलिकति बढेको अवस्था छ अहिले। कृषि पकेट क्षेत्र घोषणा गरेको स्थानमा उपमहानगरले चासो दिई जीवनस्तरलाई सहज पार्नुपर्ने कृषकको भनाइ छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। अब आर्थिक समाचार। यस वर्षको हिउँदमा दैनिक 250 मेगावाटसम्म विद्युत आयातको लागि भारतले स्वीकृति दिएको छ। जाडो यामका लागि ढल्केपर मुजफ्फरपुर लाइन मार्फत 250 मेगावाटसम्म बिजुली आयात गर्न भारतले स्वीकृति दिएको हो। नियमित आयात भइराखेको भन्दा बढी विद्युत आयात गर्नुपर्ने अवस्थामा ल्याउन सक्ने गरी सम्झौता स्वीकृत भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अब अहिले ढल्केवर मुजफ्फरपुर लाइन 400 केबीमा चार्ज भएपछि त्यसबाट त 500-600 मेगावाटसम्म ल्याउन सकिन्छ बिजुली ढल्केवारसम्म। तर ढल्केवारबाट हामीले आयात गरेर नेपाली सिस्टममा खपत गर्न सक्ने भनेको चाहिँ करिब 300 मेगावाटभन्दा बढी छैन। 132 केबीका लाइनहरू मात्रै जोडेका छन् त्यहाँभन्दा परतिर। र त्यस उसले हामीले अहिले 250 मेगावाटको चाहिँ सम्झौता स्वीकृत भइसकेको छ। भारतले चाहिँ स्वीकृत गरेको छ, हामीलाई निर्यात गर्नलाई स्वीकृति दिएको छ। यो स्वीकृति 2021 सम्मलाई मात्र रहेको प्राधिकरणले जनाएको छ। त्यो समयसम्म नेपालको आफ्नै बिजुली उत्पादन धेरै हुने भएकाले आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने प्राधिकरणको भनाइ छ। आगामी वर्षको सुरुवातदेखि नै अधिक बिजुली उत्पादन हुने देखिएकाले त्यसको व्यवस्थापनमा चुनौती देखा पर्न सक्ने समेत देखिएको छ। अहिले ऊर्जा क्षेत्रमा भएको लगानीबाट उत्पादन सुरु भएपछि त्यसको खपत बढाउन नसक्ने हो भने बिजुली खोलामा बगाउनु पर्ने स्थिति आउन सक्ने र यस्तो स्थिति आएमा देशको अर्थतन्त्रमा घाटा हुने प्राधिकरणले जनाएको छ। यसबाट प्राधिकरणसँगै उत्पादक कम्पनीहरूलाई समेत घाटा हुने देखिएको छ। खपत बढ्ने क्रम स्लो हुँदै गर्दाखेरि जेनेरेसन त एकैपल्ट भर्त यो बल्कमा आउने भएको हुनाले त्यो दुईटाको फरक चाहिँ के गर्ने त, यो पानी खोलामा बगाउनुभन्दा बिजुली चाहिँ खेर गर्नुभन्दा निर्यातै गर्नुपर्छ। हामीले जहिले बिजुली निर्यात भएर धनी होइन त सही हो, तर केही समय त निर्यात गर्नैपर्छ। र निर्यातको लागि हामीले अहिले प्रयास सुरु गरिसकेका छौँ। दुईवटा भारतीय ट्रेडरहरू एनभिबिएन र पिटिसीसँग चाहिँ छलफल सुरु गरिसकेका छौँ। विद्युत खपत बढाउनको लागि प्राधिकरणले अहिलेदेखि नै योजनाबद्ध रूपमा काम गरिरहेको पनि जनाएको छ। खपत बढाउने अभियान अन्तर्गत औद्योगिक क्षेत्रमा 500 मेगावाट र अन्य क्षेत्रमा 400 मेगावाट विद्युत खपत गराउन सकिने अनुमान प्राधिकरणको छ। त्यसपछि अधिक भएको बिजुली निर्यात गर्नुको विकल्प नरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले निर्यातका लागि भारतीय कम्पनीहरूसँग प्रस्ताव अगाडि बढाइसकेको पनि जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालनमा ल्याएको चाडपर्व लक्षित सुपथ मूल्य पसल माघी पर्वसम्म सञ्चालन हुने भएको छ। कोरोना भाइरसको असर बाँकी नै रहेको र दशैं तिहार तथा छठमा लक्ष्य अनुसारको बिक्री नभएपछि माघी पर्वसम्म सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरिएको कम्पनीले जनाएको छ। मङ्सिर 7सम्म मात्रै सहुलियत पसल चलाउने भन्ने यसअघिको निर्णय सच्याएर माघ 2 गतेसम्म पुर्याइएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार दशैं अघि सञ्चालनमा आएका सबै आउटलेटबाट तोकिएको अवधिसम्म नियमित कारोबार हुनेछ। कम्पनीले चामल, तिते फापर, कर्णालीको सिमी, इन्डक्सन चुलो, डेडिसीको घिउ, साल ट्रेडिङको पिठो लगायतका सामग्री बिक्री गर्दै आएको छ। कम्पनीको संयोजनमा दुग्ध विकास संस्थान र साल ट्रेडिङसँग मिलेर देशभर 46 भन्दा धेरै सुपथ मूल्य पसल असोज 15 गतेदेखि सञ्चालनमा ल्याइएको थियो। सोमबार सुन चाँदीको मूल्य स्थिर देखिएको छ। सोमबार छापावाला सुन प्रतितोला 94,300 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रतितोला 93,800 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रतितोला 1,210 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,873 हाराहारीमा कारोबार भइरहेको छ। केही समयदेखि लगातार बढिरहेको नेप्सेमा साताको दोस्रो कारोबार दिन सोमबार गिरावट आएको छ। नेप्से 2.38 अङ्कले घटेर 1,780.43 अङ्कमा आइपुगेको हो। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.12 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका वाणिज्य ब्याङ्क, व्यापारिक, होटल्स र उत्पादन समूहको परिसूचकमा सुधार आएको छ। बाँकी समूहको परिसूचकमा गिरावट आएको छ। सोमबार बजारमा 179 कम्पनीका 1,20,21,347 किता सेयर 46,240 पटक खरिद बिक्री हुँदा 4 अर्ब 76 करोड रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमको बुधबारदेखि सुरु हुने बन्द प्रशिक्षणको तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणका लागि 22 जना खेलाडीलाई बोलाएको छ। बन्द प्रशिक्षणमा सहभागी हुने सबै खेलाडी, प्रशिक्षक तथा ग्राउन्ड स्टाफको भोलि पीसीआर परीक्षण गरिनेछ। पीसीआर परीक्षणमा नेगेटिभ रिपोर्ट आउने खेलाडी तथा प्रशिक्षकहरूलाई काठमाडौँको एक होटलमा राखिनेछ भने ग्राउन्ड स्टाफलाई कीर्तिपुर मैदानमै राख्ने व्यवस्था गरिएको छ। ग्राउन्ड स्टाफलाई पहिलो चरणमा 1 महिना घर जान दिइने छैन भने खेलाडीहरूलाई पनि होटलबाट मैदानसम्म आउनका लागि क्रिकेट संघकै बस प्रयोग गरिने भएको छ। खेलाडीहरूलाई बस्ने होटल पनि आइसोलेट गरिएको र त्यहाँ अन्य व्यक्तिलाई प्रवेश निषेध गरिएको छ। हामीले एउटा होटल पुरै आइसोलेट गरेका छौँ। त्यहाँ राख्ने भन्ने हिसाबले त्यो एउटा होटल राखेको छौँ। त्यहाँ चाहिँ खेलाडी र त्यहाँका चाहिँ होटलका व्यक्तिभन्दा अरू बस्न सक्दैन। त्यसपछि गएर चाहिँ अब ग्राउन्ड स्टाफहरूलाई पनि हामीले ग्राउन्डमै व्यवस्थापन गरेका छौँ। बाहिर जान नसक्ने खालको वातावरण बनाएको छौँ र उहाँहरू त्यही होटलबाट ग्राउन्ड आउनुहुन्छ र त्यसपछि फेरि त्यहीँ गएर बस्ने वातावरण त्यो खालको वातावरण बनिएको छ। कोरोना भाइरसको संक्रमणका कारण 9 महिनासम्म रोकिएको क्रिकेट गतिविधि बुधबारबाट सुरु हुँदैछ। स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेसीले च्याम्पियन्स लीग अन्तर्गत डायनामो कीव विरुद्धको खेल गुमाउने भएका छन्। बार्सिलोनाले युक्रेनी क्लब विरुद्ध खेल्ने टिममा मेसीलाई समावेश गरेको छैन। बार्सिलोनाले घोषणा गरेको 29 सदस्यीय टिममा मेसी छैनन्। मेसीसँगै फ्र्याङ्क डी जोङ पनि टिममा परेका छैनन्। मुख्य प्रशिक्षक रोनाल्ड कोम्यानले उनीहरूलाई आराम दिइएको बताएका छन्। यस्तै डिफेन्डर जेरार्ड पीके समेत टिममा छैनन्। उनले एथलेटिको मड्रिडसँगको खेलमा चोट बोकेका थिए। बार्सिलोनाले बुधबार कीवसँग उसैको मैदानमा खेल्नेछ। समूह जीमा रहेको बार्सिलोना 3 खेलमा 9 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। कीव 1 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। अब मौसम समाचार। आज सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा मौसम आंशिक बदली रह्यो। राति भने देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 3043 जना डिस्चार्ज भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,02,067 पुगेको छ। पछिल्लो 24 घण्टामा 1980 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,22,288 पुगेको छ। हालसम्म 1,337 जनाले ज्यान गुमाइसकेका छन्। आज 16 संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सभापति शेरबहादुर देउवाको भेटलाई सत्ता साझेदारसँग नजोड्न आग्रह गरेको छ। लोकतान्त्रिक व्यवस्थालाई सुसंस्कृत बनाउन प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताबीच भेटघाट र संवाद हुनु सकारात्मक भएकाले सत्ता साझेदारीसँग नजोड्न कांग्रेसले आग्रह गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन सुरु गर्ने सम्बन्धमा सरकारसँग छलफल भइराखेको बताउनु भएको छ। सभामुख सापकोटाले अधिवेशन सुरु गर्न संसद सचिवालय तयारी अवस्थामा रहेको बताउनु भयो। कोरोना महामारीका कारण संसद चलाउने सम्बन्धमा विभिन्न विकल्पमा समेत छलफल भइराखेको छ। युनिभर्सिटी अफ अक्सफोर्डले कोरोना भाइरस विरुद्ध बनाएको खोप 70% प्रभावकारी भएको परीक्षणले देखाएको छ। यसअघि फाइजर र मोडर्ना कम्पनीले बनाएका 2 छुट्टा-छुट्टै खोपले 95% सुरक्षा प्रदान गर्ने घोषणा गरिएको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टिमको बुधबारदेखि सुरु हुने बन्द प्रशिक्षणको तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणका लागि 22 जना खेलाडीलाई बोलाएको छ। बन्द प्रशिक्षणमा सहभागी हुने सबै खेलाडी, प्रशिक्षक तथा ग्राउन्ड स्टाफको भोलि PCR परीक्षण गरिनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।